इलाम फिकलका होटल व्यवसायी केशव प्रधान बिहान दैनिक फुटसल मैदानमा भेटिनुहुन्छ। उहाँ जस्तै करिब 30 वर्ष उमेर पुगेकाहरूको बिहानी समय फुटसल मैदान हो। पूर्वी पहाडमा फुटसल मैदान खुल्न थालेपछि फुटसल सिक्नेदेखि शारीरिक रूपमा तन्दुरुस्त रहन चाहनेको भिड लाग्न थालेको छ। खुल्ला ठाउँको अभावले गर्दा शारीरिक व्यायाम गर्नबाट वञ्चित बनेका बालबालिकादेखि युवा पुस्ताका लागि फुटसल खेल अभ्यासको उपयुक्त विकल्प बनेको हो। एउटा कुरा त ट्रेनिङ पनि हुने होइन, अनि विशेष गरेर चाहिँ के भन्दाखेरि यो कुलतबाट जोगिने चाहिँ एकदम 100% चान्सेस भएकोले गर्दाखेरि फुटसललाई चाहिँ हामीले पनि प्र्याक्टिस दिएको र हाम्रो कमिङ जेनेरेसनलाई पनि फाइदा होस् भनेर हामी चाहिँ एउटा चाहिँ के एउटा मार्गदर्शक जस्तो भएर हामी यहाँनिर आयौँ। विश्व फुटबल महासङ्घ फिफाले मान्यता दिएपछि फुटसलका विभिन्न प्रतियोगिता हुँदै आएका छन्, जसका कारण देशभर 300 बढी फुटसल खुलेका छन्। यो खेल हलभित्र खेलिने हुनाले यसलाई इन्डोर फुटबल पनि भन्ने गरिन्छ। पछिल्लो समय पर्यटकीय नगरीको पहिचान बनाएको सूर्योदय नगरपालिकाको फिकलमा नयाँ फुटसल मैदान खोलिएपछि नव खेलाडीहरू पनि आफ्नो करियर फुटसलमै देख्न थालेका छन्। फुटबल त खेल्थेँ, स्कुलबाट खेल्थेँ, तर जब नानीलाई फुटसल स्टार्ट भयो अनि त्यसपछि झन् अब इन्ट्रेस्टेड भएँ फुटबलमा अझै, र फुटसल र फुटबल नै फुटबलबाट नै मेरो भविष्य बनाउँछु र त्यही हो मेरो करियर पनि, र पछि गएर नेसनल प्लेयर बनेर आफ्नो पहिला सुरु प्यारेन्ट्सहरूलाई प्राउड फिल गराउँछु। विश्व जगतमा केही समय पहिलेदेखि फुटसलको लोकप्रियता बढ्दै गए पनि नेपालमा यो खेल भित्रिएको लामो समय भनी भएको छैन। यद्यपि छोटो समयमा नै युवा पुस्ता बीच यसको लोकप्रियता दिन प्रतिदिन चुलिँदो छ। भाइ बहिनीहरू हामी नै खेल्नलाई ती कर्को पनि त्यो अब त्यो प्राइभेट ग्राउन्ड भएकोले हामीलाई खेल्नु अलिकति त्यो गाह्रै हुन्छ। स्कुल लागेको टाइममा हामीलाई स्कुललाई पनि डिस्टर्ब गर्नु पनि मिल्दैन हामीले, र त्यो हरेक कुराले गर्दाखेरि र हामीले अर्को कुरो के भने सूर्योदय नगरपालिका भनेको चाहिँ यो पर्यटकीय केन्द्र पनि हो, यो होइन पर्यटकलाई अलिकति फोकस गरेर यहाँ आएर एकदम बस्ने जो पनि पर्यटकलाई चाहिँ एउटा यो फुटसलले पनि एउटा केही गर्छ कि। कोरोना महामारी र लकडाउनका कारण अहिले भने फुटसल खेलाडीलाई समस्या भएको छ। इलामबाट गङ्गा पराजुलीको रिपोर्ट।